निर्वाचन प्रणालीमा आमूल परिवर्तन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद मन्त्री बन्न नपाउने, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 देखि 15 जनासम्मको मन्त्रीमण्डल, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताको प्रतीकको रूपमा संविधान र संसदीय मर्यादाभित्र रहने र मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अखण्डता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र डेमोक्रेसी सहितको आधुनिक राष्ट्र संस्थाको स्थापना गर्ने, नेपाललाई ओमकार परिवार वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने, मुलुकको कमजोर आर्थिक स्थितिलाई मजबुत बनाउन हालको 3 तहको संघीय व्यवस्थालाई खारेज गरी केन्द्र र स्थानीय गरी 2 तहको सरकार हुने व्यवस्था गरी धर्मो रक्षति रक्षित, राष्ट्रो रक्षति रक्षित, नेपालका लागि नेपाली पार्टी, पृथ्वीपथ, चुनाव चिन्ह शङ्खमा मतदान गरौँ, स्थानीय तह निर्वाचन घोषणा पत्र 2069। आदरणीय देशप्रेमी महानुभावहरू, देश विकास गर्ने चाहना प्राय सबै नेताहरूमा हुन्छ, तर ढङ्ग र क्षमता अरबौँमा 1 वा 2 जनामा मात्र देखिएका छन्। ठुला राजनीतिक परिवर्तन गर्नु र स्वाभिमान सहितको आर्थिक समृद्धि र विकास गर्ने अलग अलग पाटो हो। यो सबैको बसमा हुँदैन। राजनीतिक चाहना र लहरले देशमा समृद्धि ल्याउन सकिँदैन। त्यसको लागि भिजन, योजना, सरल एवं सस्तो प्रविधि, पुँजी र यी सबैको कार्यान्वयन गर्न सक्ने व्यवस्थापकीय क्षमता भएको नेतृत्व चाहिन्छ, जुन अविकसित राष्ट्रहरूमा अति दुर्लभ छ। सैद्धान्तिकवादले मात्र होइन, सक्षम नेतृत्व भएमा बहुदलीय, एकदलीय एवं राष्ट्र संस्था भएका देशहरूले पनि छोटो समयमा विकसित राष्ट्र बनाएका प्रशस्त उदाहरणहरू छन्। उच्च क्षमता भएका नेतृत्व देशले नजन्माएसम्म नेपाल लगायतका तमाम अविकसित राष्ट्रहरू असक्षम नेतृत्वको शिकार भइरहन्छन्। त्यसैले हामीहरू देशका समस्या समाधान गर्दै समृद्ध नेपाल बनाउन धर्मगुरुहरू सहितका विभिन्न क्षेत्रका विज्ञ समूहहरूले नेतृत्व गरेको व्यवस्थापकीय क्षमता भएका विश्वासिला एवं देशप्रेमीहरू संलग्न भएको सशक्त वैकल्पिक नेपालको मौलिक विचार, पृथ्वीपथ र नेपालवादलाई सैद्धान्तिक रूपमा अँगालेको मौलिक पार्टी नेपालका लागि नेपाली पार्टी निर्माण गरी यहाँहरू समक्ष स्थानीय तहको निर्वाचनमा विभिन्न योजना सहित स्थानीय घोषणा पत्र लिई आएका छौँ। देशमा भिजन, योजना र कार्यक्षमता नभएका असक्षम पार्टीहरूले राज्यका सबै संयन्त्र, संरचना र अर्थतन्त्र निकम्मा एवं ध्वस्त बनाएका छन्। ल्याइएका परिवर्तनहरू अभिशाप भई देशले सक्षम पार्टी नपाएर देशवासीहरू रोइरहेको बेलामा समृद्ध नेपाल, स्वाभिमानी नेपाली बनाउनका लागि नेपालका मूलभूत 5 वटा समस्याहरू भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण, न्यायपालिकामा आमूल सुधार र सामाजिक न्यायको प्रत्याभूतिलाई समाधान गर्नका लागि हामीले बाध्य भएर नयाँ पार्टी बनाएका हौँ। समृद्ध देश बनाउने यो महान अभियानमा कसैको बहुकाउमा नलागी सम्पूर्ण नेपालीहरू एकढिका भई व्यापक सहभागिता जनाई शङ्ख चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुन संसारभरका नेपालीहरूमा हार्दिक अपिल गर्दछौँ। मूल एजेन्डाहरू संक्षिप्तमा, हाम्रा मूल एजेन्डाहरू संक्षिप्तमा: 1. भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने राजनीतिज्ञ, राज्यको सुविधा लिएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्ने, भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्ने, निर्वाचन प्रणालीमा आमूल परिवर्तन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद मन्त्री बन्न नपाउने, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 देखि 15 जनासम्मको मन्त्रीमण्डल, सांसदको सङ्ख्या 115 सम्म मात्रै, विदेशमा बस्ने नेपाली नागरिकलाई ई भोटिङको व्यवस्था, मत दिन्न भन्ने राइट टु रिजेक्ट र राइट टु कल रिकलको व्यवस्था, निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा, गुण्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। 3. नागरिक तन्त्र डेमोक्रेसी सहितको राष्ट्र संस्थाको स्थापना।
सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताको प्रतीकको रूपमा संविधान र संसदीय मर्यादाभित्र रहने र मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अखण्डता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र डेमोक्रेसी सहितको आधुनिक राष्ट्र संस्थाको स्थापना गर्ने। 4. धर्मनिरपेक्षताको अन्त्य। नेपाललाई ओमकार परिवार वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5. संघीयताको खारेजी। मुलुकको कमजोर आर्थिक स्थितिलाई मजबुत बनाउन हालको 3 तहको संघीय व्यवस्थालाई खारेज गरी केन्द्र र स्थानीय गरी 2 तहको सरकार हुने व्यवस्था गरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6. समृद्ध नागरिक। पृथ्वी पर नेपालवादका माध्यमबाट राष्ट्रिय एकता र राष्ट्र निर्माणलाई मजबुत बनाई आर्थिक, सामाजिक र राजनीतिक परिवर्तन गरी वास्तविक अर्थमा नागरिकलाई समृद्ध बनाउन आमूल रूपान्तरण गर्नु नै नेपालका लागि नेपाली पार्टीको प्रमुख एजेन्डा रहेको छ। 7. नागरिक सरकारको स्थापना। हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू। यसमा चाहिँ हाम्रा नेतृत्वले अदालतको माध्यमबाट र हामीले गरेका कामहरूमा यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू। 1. टनकपुर बाँधलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 2. महाकाली सन्धिमा नेपाललाई नदीको पानी आधा र 10 मेगावाट विद्युत निशुल्क पाउने फैसला अदालतको माध्यमबाट गराउन सफल। 3. गैर नेपाली नागरिकलाई नागरिकता बाँड्ने प्रयोजनार्थ पटक पटक सरकारले ल्याएका नागरिकता विधेयकहरू करिब 1 दर्जन पटक अदालतको माध्यमबाट बदर गराएर नेपाललाई सिक्किमीकरण, फिजीकरण हुनबाट रोक। 4. एनसेलले नेपाल सरकारलाई रु 72 अर्बको पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला अदालतको माध्यमबाट गराउन सफल। 5. एमसीसी सम्झौतालाई अदालतमा मुद्दा हालेर रोक्ने प्रयास गर्ने नेपालको एकमात्र पार्टी नेपालका लागि नेपाली पार्टी हो। हाल मुद्दा अदालतमा विचाराधीन छ। नेपाली श्रमिकहरूले नेपालका कल कारखानाहरूमा काम गर्ने पहिलो हक प्राप्त गर्न पाउने अधिकारको सुनिश्चितता श्रम ऐन 2048 मा अदालतको माध्यमबाट गराउन सफल। 7. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मलाई छानबिन गर्न पाउने अधिकार अदालतको माध्यमबाट कायम गराउन सफल। 8. ललिता निवास बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले मुख्य दोषीलाई बचाउन मुद्दा दायर नगरेको उप मुद्दा अदालतमा मुद्दा विचाराधीन। 9. योगी नरेन्द्रनाथ कोटी होम बागेश्वरी पीठको देवघाट स्थित 42 बिघा जग्गा इन्टरनेशनल सोसाइटी फर मेडिकल कलेजलाई सित्तैमा दिई धार्मिक स्थलमाथि सरकारी अतिक्रमणलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 10. गैर नेपाली नागरिकले स्थानीय निकायको निर्वाचनमा उम्मेदवारी दिन पाउने प्रावधानलाई अदालतको माध्यमबाट बदर गराउने कार्य। 11. कालीगण्डकी डाइभर्सन योजना मार्फत कालीगण्डकीको सभ्यता, शालिग्राम जस्तो धार्मिक महत्त्वको वस्तु दोहन गर्ने योजनालाई अदालतको माध्यमबाट रोका। 12. जथाभावी चुरो दोहन गर्ने प्रावधान बजेट मार्फत ल्याइएको योजनालाई अदालतको माध्यमबाट बदर गर्ने कार्य। 13. विश्व हिन्दू महासंघ बाँसबारीको जग्गालाई फिर्ता ल्याई समग्र हिन्दू धर्मावलम्बीहरूको संस्थालाई जोगाउन सफल। 14. राष्ट्र निर्माता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस पौष 27 गतेका दिन सार्वजनिक बिदा दिनुपर्ने सम्बन्धमा अदालतमा हाल मुद्दा विचाराधीन। स्थानीय तह विकास तथा समृद्धिका योजनाहरू। 1. भ्रष्टाचार न्यूनीकरणका सम्बन्धमा भ्रष्टाचार मुक्त गाउँ एवं नगर बनाउने, हालसम्म स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिन गर्न स्थानीय तह नागरिक आयोग गठन गर्ने, स्थानीय तहमा भएका सम्पूर्ण बेरोजगारको फरछोड गरिने। 2. शिक्षा शिक्षकलाई उच्च सम्मानित नागरिकको रूपमा सम्मान गर्ने, शिक्षालाई निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउने, गुणस्तरीय शिक्षाका लागि प्रत्येक पालिकामा कम्तीमा एउटा बुढा नीलकण्ठ जस्तै विद्यालयको व्यवस्थापन गर्ने, शिक्षामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने,
जेहानदार विद्यार्थीहरूलाई सरकारी खर्चमा उच्च शिक्षाको व्यवस्थापन गर्ने, नैतिकवान, चरित्रवान र राष्ट्रवादी नागरिक उत्पादन गर्ने पाठ्यक्रमको विकास गर्ने, प्रत्येक विद्यालयमा नेपाली इतिहास, गौरव, वीरताका साथै राष्ट्रिय विभूतिहरूको पहिचानयुक्त शिक्षाको व्यवस्था गर्ने, शिक्षकहरूलाई उच्च स्तरीय तालिमको व्यवस्था गर्ने, शिक्षामा भएको राजनीतिकरणको अन्त्य गर्ने, शिक्षकहरूको तलबमा वृद्धि गर्ने, कमजोर तथा फरक क्षमता भएका विद्यार्थीहरूको लागि छुट्टै शिक्षाको व्यवस्था गर्ने, आर्थिक स्थितिको अभावका कारण कोही पनि शिक्षाबाट वञ्चित नहुने व्यवस्था गर्ने, शिक्षाको माध्यमबाट लर्निङ र अर्निङ गर्न सक्ने सक्षम र स्वरोजगार नागरिक उत्पादन गर्ने। 3. स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउने। गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रत्येक पालिकामा कम्तीमा आधारभूत स्वास्थ्य सुविधा सहितको एउटा अस्पतालको व्यवस्था गरिने, स्वास्थ्य सेवामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने, आर्थिक अभावका कारण कसैले पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपर्ने। 4. खेलकुद, कम्तीमा पनि एक वडामा एक व्यवस्थित खेल मैदानको व्यवस्थापन गर्ने, खेलाडीलाई जीवन निर्वाह गर्ने तलब भत्ताको ग्यारेन्टी गर्ने, हरेक खेलाडीको जीवन बिमा निशुल्क गर्ने। 5. कृषि उत्पादनको खरिद, बिक्री तथा बजारीकरणको उचित व्यवस्थापन गर्ने, कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्ने, गाउँमा कृषि फार्म युवालाई कामै काम अभियानको रूपमा चलाउने, व्यावसायिक कृषिका लागि 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउने, किसानको निम्ति अभिशाप बनेको बाँदर, दुम्सी लगायतका जनावरका समस्यालाई अभियानको रूपमा व्यवस्थापन गरिने, दैनिक कृषि उत्पादनलाई करमुक्त गरिने, किसानको उत्पादनलाई बिक्री गर्न हरेक गाउँ सहरमा कृषि मण्डी, कृषि बजारको व्यवस्थापन गर्ने, स्थानीय तह र किसानको साझेदारीमा कृषि सहकारी सञ्चालन गरी वस्तु उत्पादन र बिक्रीको व्यवस्थापन गर्ने, किसानलाई उचित सिँचाइको व्यवस्था गर्ने, जसका लागि सस्तोमा कृषि मिटर र बिजुलीको छुट्टै व्यवस्था गर्ने, किसानलाई गुणस्तरीय मल, बिउ, तालिम, प्रविधि, औषधिको सहज व्यवस्थापन गर्ने, किसानलाई सम्मानित नागरिकको रूपमा सम्मान गर्ने, सामाजिक मामिला सम्बन्धी थप योजनाहरू, एक पालिका एक उत्पादनमूलक गौशालाको निर्माण गर्ने, नेपालका लागि नेपाली पार्टीले निर्वाचित पालिकालाई सनातन हिन्दू पालिका घोषणा गर्ने, आध्यात्मिक शिक्षा सहितको योग तथा व्यायामशालाको निर्माण गर्ने, एकीकृत बस्ती बसाई सुकुम्बासी समस्या वैज्ञानिक र न्यायपूर्ण तवरले समाधान गर्ने, युवाहरूलाई 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराई तालिम दिई समुदाय स्तरमा कम्पनी समेत खोल्न मद्दत गरी लगानी र रोजगारीको वातावरण सिर्जना गर्ने, हरेकलाई स्वच्छ खानेपानीको व्यवस्था गरिने, हरेक सरकारी कार्यालय, सार्वजनिक स्थलहरूमा पृथ्वीनारायण शाहको तस्बिर अनिवार्य गर्ने, पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिई मनाइने, हरेक पालिकामा धर्मसभा, प्राज्ञ मञ्चको स्थापना गरी समाजका प्रतिष्ठित व्यक्तिहरूको सहयोग, योजना र सहकार्यमा गाउँको विकास गर्ने र गाउँलाई सहरसँग जोड्ने विविध योजनाहरू तर्जुमा गरी समृद्ध र शान्त गाउँ र नगरको विकास गर्ने, बाटोघाटोका साइडमा अनिवार्य रुख तथा फलफुलका बिरुवा लगाउने, नदीनाला तथा बाटोघाटोमा ढल, फोहोर फाल्ने वा मिसाउने कार्यलाई अपराधको रूपमा लिइने, हरेक घरमा कम्तीमा 2 वटा अनिवार्य रुख लगाउने व्यवस्था गर्ने, पालिका स्तरमा चलन चल्तीमा रहेका कला संस्कृतिको जगेर्ना तथा प्रवर्धन गरी पर्यटन व्यवसायसँग जोड्ने, नगरभित्रका विकास योजनाहरूलाई आर्थिक रूपमा पारदर्शी बनाउने, घरमै बसेर इन्टरनेटको माध्यमबाट सम्पूर्ण सिफारिस लिन सक्ने व्यवस्था गर्ने, पालिकाको विकास र समृद्धिमा टेवा पुर्याउने नागरिकहरूलाई उच्च सम्मान स्वरूप पुरस्कारको व्यवस्था गर्ने, पालिकाको बजेटलाई 40% साधारण र 60% विकास खर्चमा लगाउने। सम्पर्क व्यक्तिहरू प्रमुख सचिव सागर खड्का 9851100334, सचिव दीपक महाराज आत्रेय 9847371978, मुकुन्द दाहाल 9852678920, शेखर शर्मा 9866702406,
विष्णु प्रसाद सापकोटा 9851320354, पद्मकुमार शाह 98510 27556। धन्यवाद।